welcome back to my channel. I have a question for you. Suppose you are 50 years old man, not financially secured, having pregnant wife and son suffering from cerebral palsy. It's a kind of disability, and you and one day you go to find out that you're suffering from third stage lung cancer. Then what would you do in that situation? Yes, in this video I'm going to talk about Breaking Bad. It is the story of the same man transformation of breaking into the bad. This is one of my favorite series, so let's start the intro. Okay, Breaking Bad. Breaking Bad is the most hypnotizing and addictive show that I've ever watched. किनभने 5वटा सिजन्स त्यसमाथि 62वटा एपिसोड्स, त्यो पनि 45 to 50 minutes लगभग लामो हैन, एक हप्तामा सिद्धाउनु. It was not a joke for me. It's like as addictive as Walter White को myth. किनभने यसको स्टोरी डार्क कमेडीबाट स्टार्ट हुँदै क्राइम, सस्पेन्स, नेल बाइटिङ टेन्सन, अनि एभ्री टाइम त्यो ट्विस्टहरू हुन्छ नि, अनएक्सपेक्टेड ट्विस्ट, अनएक्सपेक्टेड सस्पेन्स, अनि क्यारेक्टर डेभलपमेन्ट, सर्टदेखि लिएर स्क्रिप्ट, एभ्रिथिङ इज सो पर्फेक्ट होइन. द्याट जुन हामीले एक्टिङ क्लासेसहरूमा पढ्थ्यो, यस्तो हुनुपर्छ, सेट यस्तो हुनुपर्छ, क्यारेक्टर डेभलपमेन्ट यसरी हुनुपर्छ, क्यारेक्टरको ग्राफदेखि लिएर एक्टिङ कस्तो हुनुपर्छ, कस्ट्युम्स, कलरिङ, सिनेमाटोग्राफी, स्क्रिप्ट डेभलपमेन्टदेखि लिएर एभ्री कुरा जुन हामीले थ्योरीमा पढाएको थियो होइन, त्यसको मूर्त रूप भनेको चाहिँ ब्रेकिङ ब्याड हो. एभ्रिथिङ इज सो पर्फेक्टली. ओके, स्टोरीको कुरा गरौँ. वाल्टर वाइट केमिस्ट्री टिचर जो चाहिँ आफू एकदम इन्सेक्योर छ, फिनान्सियली पनि भेरी विक, आफ्नै रिलेटिभ्सहरूले अलिकति हेपेको जस्तो, स्टुडेन्टले पनि उसलाई त्यति रेस्पेक्ट नगरेको जमानामा आफ्नो गर्लफ्रेन्ड, आफ्नै साथीले लगेर बिट्रे गरेको, उसको त्यो बेलाको सम काइन्ड अफ अचिभमेन्ट्सहरू उनीहरूले आफ्नो बनाएको, उसलाई बिट्रे गरेको, र प्रेग्नेन्ट वाइफ स्काइलर जो चाहिँ एकदमै स्विट हाउसवाइफ हुन्छ इनिसियली, अनि छोरा फिजिकल्ली डिजेबल को स्टोरी छ, जसमा चाहिँ वाल्टर वाइटले आफ्नो फ्यामिलीको सिक्युरिटीको लागि चाहिँ आफ्नो पास्ट स्टुडेन्ट जेसी पिङ्कम्यान, वान अफ माई फेभरेट क्यारेक्टरसँग मिलेर चाहिँ उसको प्यासन जुन छ, केमिस्ट्रीप्रतिको प्यासनले चाहिँ लगभग यति प्योर मेथ क्रिएट गर्छ कि त्यो मेथ इन्डस्ट्रीमा उसको जस्तो प्योर मेथ कहिले नै बनेकै हुन्न थियो कि. ब्लू मेथ उसको सिग्नेचर. ब्लू मेथ प्रड्युस गरेर चाहिँ यति धेरै पैसा कमाउँछ, यति धेरै पैसा कमाउँछ, तर पैसा यतिकै फ्रीमा आउँदैन. इन द्याट प्रोसेस उसले नचाहँदै सुरुमा एक्सिडेन्टली मारेको घटनादेखि लिएर अनि त्यो मार्दाखेरिको सिन छ नि, टोयलेट खसेको, द्याट वाज लाइक द्याट. अनि त्यहाँदेखि स्टार्ट गरेर द्याट प्रोसेस उसले कति धेरै नराम्रो काम गर्नुपर्ने, झुट बोल्नुपर्ने, दुईवटा लाइफ जिउनुपर्ने, एउटा क्यान्सर सफरर टिचर, अनि अर्को चाहिँ हाइजनबर्ग द किङपिन अफ मेथ इन्डस्ट्री मा. त्यो बन्ने प्रोसेसमा उसले कति धेरै अप्स एन्ड डाउन्स, कति धेरै कुराहरू नराम्रो होइन गर्नु परेको थियो. अनि एट द एन्ड फ्यामिलीको लागि यो स्टोरी, यो सबै मर्डर, क्राइम, यो सबै छ होइन, बट द बेस्ट पार्ट अफ दिस सिरिज इज द मेसेज गिभन कि फ्यामिली इज सो इम्पोर्टेन्ट, रिलेसनसिप इज सो इम्पोर्टेन्ट. त्यो सबै गर्नुको उसको मेन मोटिभ चाहिँ आफ्नो फ्यामिलीको चाहिँ बेटर फ्युचरको लागि थियो होइन. एन्ड नट ओन्ली वाल्टर वाइट, उसको वाइफ
स्काइलर सुरुमा त्यस्तो भयो भने क्यारेक्टर डेभलपमेन्ट यति राम्रो छ कि प्रायः सिरिज मुभिजहरूमा कि त गुड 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 कि त ब्याड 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 देखाइन्छ होइन यसमा चाहिँ एज अ ह्युमन नेचर हामी रियलमा वी अल आर गुड एज वेल एज ब्याड त्यो स्पेक्ट चाहिँ देखाएको छ अनि मलाई एकदमै मन परेको पार्ट चाहिँ यही हो स्काइलर सुरुमा राम्रो हुँदै जान्छ पछि सिचुएसनले गर्दाखेरि उसको एक्स्ट्रा म्यारिटल अफेयर हुन्छ टेडसँग अनि इभन सी युजेस हर बडी टु सेड्युस कि आफ्नो काम निकाल्नको लागि अनि एभ्रिथिङ इज सो पोर्ट्रेड कार वास पाउनको लागि स्ट्राटेजीहरू युज गर्नेदेखि लिएर एभ्रिथिङ इज सो वेल सोन अर्को चाहिँ उसको ब्रदर इन ल ह्याङ्क डिइए होल सिजन्समा त्यही मेथ सप्लायर होइन हाइजनबर्गलाई खोजेर हान्छ बट त्यही हाइजनबर्ग चाहिँ आफ्नै घरमै हुन्छ कि होल सिरिज ह्याङ्क पनि मेरो एकदम वान अफ माई फेभरेट क्यारेक्टर कमेडी एकदमै रमाइलो हुन्थ्यो होइन पछि सिरियसतिर लाग्छ अनि ह्याङ्कको वाइफ मरी पुलिसको वाइफ भएर पनि उसलाई चोरी गर्न मन लाग्ने रोग चाहिँ लागिरहेको हुन्छ अनि ऊ काउन्सिलिङतिर पनि गइरहेको हुन्छ त्यो क्यारेक्टरलाई त्यति धेरै डेभलप चाहिँ गरेको छैन अब ऊ किन चोरी गर्थ्यो के भयो पछि भने त्यो डेभलप नगरे पनि मरी सो याद चाहिँ हुन्छ कि बाइ द वे मैले यो सबै लगभग 3-4 महिना अगाडि मात्रै हेरेको लकडाउन 3-4 होइन 2-3 महिना अगाडि मात्रै हेरेको बट स्टिल एभ्रिथिङ इज सो फ्रेस के मेरो माइन्डमा प्रायः कम नै हुन्छ यस्तो अनि जेसी पिङ्कम्यान त्यति फनी छ यति रमाइलो छ तर सानो ड्रग डिलर भए पनि उसमा त्यो इमोसन्स हुन्छ नि उसको साथीको छोरालाई पोइजन खुवाइदिँदाखेरिको बच्चाहरू गसफ्रिङहरूले बच्चाहरू त्यो युज गरेको आफ्नो कामको लागि प्रति ऊ यति धेरै इमोसनल छ नि तर इन्डाइरेक्टली त्यो जुन मेथोले प्रड्युस गरिरहेछ त्यसले धेरैजनाको लाइफ नराम्रो भइरहेछ तैपनि उमा त्यो इमोसनल त्यो एम्पथी दामी छ होइन र सबै कुरा पैसाको लागि कमाउँदा पनि एट द एन्ड फर वाल्टर वाइट एज वेल एज जेसी पिङ्कम्यानको लागि त्यो पैसा त्यति धेरै इम्पोर्टेन्ट पनि भएन कि मोस्टली फर जेसी पिङ्कम्यान उसले पैसा फाल्दै हिँडेको थियो र पैसाको भ्याल्यू नै थिएन एन्ड द्याट टिचेस अस होइन मनी इज नट एभ्रिथिङ बट सम हाउ इट इज एभ्रिथिङ बिकज वाल्टर वाइटले त्यो सबै गर्नु भनेको पैसा नभएरै गर्नु परेको थियो नि त अनि गसफ्रिङ वी शुड नट फर्गेट हिम यस्तो मन परेको क्यारेक्टर हो होइन यति क्यारेक्टर डेभलप गर्नुभएको छ लास्टको त्यो टाइम मिलाएर एन्ड भएको पनि दामी छ दामी म धेरै स्पोइल गर्दिनँ है अनि सल लयर सो फनी सो इभन कल फर सल भन्ने सिरिज पनि बनेको छ आई हेभन्ट वाच इफ यु हेभ वाच्ड होइन प्लिज टेल मी कस्तो छ कमेन्ट बिलो अनि सुड आई वाच अर नट भनेर पनि सल पनि एकदमै राम्रो छ इभन ब्याजर एन्ड स्किनी पेट जो चाहिँ जेसी पिङ्कम्यानको साथीहरू छ त्यो क्यारेक्टरहरूलाई पनि कस्तो मजाले डेभलप गरेको छ कि इभन वेन्टी प्रोस्टिट्युट गर्लफ्रेन्ड अफ जेसी पिङ्कम्यान अनि जेन भयो जेनको फादर भयो एभ्रिथिङ इभन गेल केमिस्ट्री ल्याबमा काम गर्ने भए पनि उसको त्यो म्युजिकप्रतिको इन्ट्रेस्ट अनि सब एकदमै फन कि एकदम एभ्रिथिङ सो पर्फेक्ट अनि टुको भयो अनि फ्यामिली रिलेसनसिपको कुरा गर्नुपर्दा टुकोको कजन्सहरू उसको बदला लिनको लागि कसरी आइरहेको हुन्छ सिन्सहरू त सस्पेन्स अनि एभ्रिथिङ सो पर्फेक्ट माइक भयो माइकले आफ्नो ग्रान्ड डटरको लागि वाइ हि इज डुइङ भन्ने कुराहरू अनि एभ्रिथिङ स्मल क्यारेक्टर सबै थाहा हुन्छ अनि कलर ट्रान्सफर्मेसन जुन छ नि सुरुको फेजमा वाल्टर वाइटलाई वाइट ड्रेसबाट रिप्रेजेन्ट गरेको चाहिँ द्याट मिन्स इज डिसेन्ट काइन्ड अफ होइन अनि जब ऊ यो इन्डस्ट्रीमा लाग्दै जान्छ मेथ सप्लायरबाट किङपिन हुँदै जाने बेलामा मर्डर गर्दै जाँदा उसको कलर ट्रान्सफर्मेसन ब्ल्याकमा हुन्छ कि उसको क्लोथ्स कस्ट्युम्सदेखि लिएर एभ्रिथिङ त्यो ब्ल्याक ह्याट होइन त्यसरी रिप्रेजेन्ट गरेको छ मरीलाई पर्पल कलरले रिप्रेजेन्ट गरेको छ उसको घरको फर्निचरदेखि लिएर एभ्रिथिङ कस्तो सानो कुरा डिटेल गरेर छ कि सुरुको सिनमा जुन प्यान्ट उड्छ होइन त्यो सिन पनि
लास्ट सिजनमा आएर त्यो प्यान्ट उडेको कहाँ कस्तो भएको कुरा पनि देखाएको छ कि डिटेलमा। अनि डार्क कमेडीको कुरा गर्नु पर्दाखेरि पिज्जा उडाएको सिन क्या मजाले त्यो छतमा पिज्जा उड्छ, कस्तो मजा लाग्छ त्यो सिन पनि। अरू सर्टहरू कस्तो दामी छ कि हामीले सिक्नुपर्ने। इफ यु आर फिल्ममेकरहरूले त झन् हेर्नै पर्ने सिरिज हो, एभ्रिथिङ के क्यारेक्टरको ग्राफदेखि लिएर एक्टिङ, पर्फर्मेन्स, डायलग त्यो के अरे I'm not in the danger, Skylar. I'm the danger. मलाई भन्नु आएन होइन, तर वल्टर वाइटले भनेको त्यो डायलग, ओ माई गड एभ्रिथिङ इज अ पर्फेक्ट। अनि मैले केही छुट्याएको छु के छुट्याएको छु लगभग यति नै हो होइन। अनि वर्स्ट पार्ट अफ दिस सिरिजको कुरा गर्नु पर्दाखेरि चाहिँ आफ्टर वाचिङ ब्रेकिङ ब्याड, द हाइएस्ट रेटेड सो द्याट इज 9.5, आफ्टर वाचिङ दिस सो हजुरलाई चाहिँ अब अरू कुनै सोजहरू चाहिँ लगभग ब्याड नै फिल हुन्छ कि त्यो लेभल, त्यो एक्सपेक्टेसन नै मिट गरिदिँदैन कि ब्रेकिङ ब्याडले त्यो एक्सपेक्टेसन मिट गराइदिन्छ। दो इट वाज मेड 10 years ago, त्यही पनि ब्रेकिङ ब्याडको लेभलमा अरू सोजहरू चाहिँ कमै बनेको छ कि, इनफ्याक्ट बनेकै छैन भन्दा पनि हुन्छ। एन्डिङ वाज द पर्फेक्ट एन्डिङ। सुरुको सिनमा रोबोट बनाएर हामी एस्केप हुँ न भनेको हुन्छ होइन जेसी पिङ्कम्यानले, अनि एट द एन्ड उसले सम काइन्ड अफ रोबोटै बनाएर जेसी पिङ्कम्यानलाई रेस्क्यु गरेर, वो द्याट सिन वाज सो असम कि। अनि एन्डिङ बाई द एन्ड एभ्रिथिङ वाज जस्टिफाइड, एभ्रिथिङ वाज एन्सर्ड, नथिङ वाज लेफ्ट आउट। अनि एन्डिङ वाज एकदम सेटिस्फाइङ एन्डिङ थियो। प्राय कमै सिरिजहरूमा हुन्छ त्यो घुमाइरहने डोराइरहने हुन्छ होइन, त्यो एक्जाजरेट गरिरहने, नो एक्जाजरेसन। दो इट वाज द हिटेस्ट वाट वाज द्याट हिटेस्ट मोस्ट पपुलर सिरिज, त्यही पनि कहीँ कतै पनि एक्जाजरेट गरेको थिएन। एउटा फ्लाइ सिरिजमा चाहिँ एउटा होल एपिसोड चाहिँ उसको प्यासन कति छ त्यो ल्याबप्रति होइन, उसलाई कति धेरै लगाव छ आफ्नो कामप्रति भनेर त्यो देखाउनलाई चाहिँ आई गेस होइन, मलाई त्यस्तो लाग्यो। एउटा झिङ्गा मात्र उसको ल्याबमा पढ्दाखेरि ऊ तनावमा हुन्छ कि, कति धेरै डेडिकेसन छ आफ्नो कामप्रति। अनि यसबाट पनि हामी के सिक्न सक्छौँ भनेदेखि इफ यु डु समथिङ प्यासनेटली होइन, लगाव भयो भनेदेखि चाहिँ वाट एभर यु डु यु विल बी सक्सेसफुल, आज नभए पनि भोलि हुन्छ भन्ने कुरा चाहिँ यो कस्तो मजाले सिकाइएको छ। र यस द्याट्स इट। सो इफ यु हेभन्ट वाच्ड ब्रेकिङ ब्याड, मैले कमै स्पोइलर द्याट्स बिकज तपाईँले हेर्दै जानु भएपछि एभ्री एपिसोड्समा क्युरियोसिटी अनि एभ्री एपिसोड्समा सस्पेन्स, अनएक्सपेक्टेड कुराहरू पाउनुहुनेछ। मैले खासै धेरै स्पोइल गराएको छैन। यदि तपाईँले हेर्नु भएको छैन भने यु मस्ट वाच दिस सो। यति भन्दै आजलाई यति नै। इफ यु हेभन्ट वाच डु वाच इट, अनि इफ यु हेभ वाच्ड इट राइट टु मी whether you agree or not with my points. Ani I'll come next week with another video. Ani subscribe to my channel if you haven't subscribed, because I make videos on books, series, movies and my personal vlogs. So for that, do subscribe me and hit the notification bell. Ani I'm also available in Facebook as well as Instagram. You can write to me there also. Otherwise, see you next week. Bye bye. Take care.